अब यो विधेयक पारित गर्ने छलफल वार्ता सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ। र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ, केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता सम्वादतिर चलिरहेको छ। भोलिबाट के हुने त हजुर, जस्तो भोलि यो चाहिँ अब प्रतिस्थापन विधेयक नआएपछि अब कसरी चल्छ त तपाईँले भन्नु जस्तो होइन, अब कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ, खर्च गर्नलाई पाँच सात दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। अब प्रतिस्थापन मलाई जस्तो पेस्की खर्च गर्नलाई पनि त जस्तो अब यो विधेयकै वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अध्यादेश कहाँबाट आउनु, सदन चलिरहेको छ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा त यहाँहरूलाई थाहा छ नि त, अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रष्टै गरेको छ नि त हामीलाई। हामी त अब केही दिन राज्यले खर्च नगरेर भए पनि कर उठाउने हो, खर्च नगर्ने विधेयक पास भएपछि अनि नियमित प्रक्रिया अगाडि बढ्छ। देशमा बजेट चाहिन्छ, बजेट बिना देश चल्दैन। बजेटको राम्रो नराम्रो आफ्नो ठाउँमा छ, बजेट संशोधनको त्यस कारण मौका आजबाट स्टार्ट हुन्छ, जुन 72 घन्टाको टाइम यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेस भइसके, प्रतिस्थापन विधेयक पेस भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन। र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेको छ भइहाल्छ, बजेट सञ्चालन गर्नमा बाधा पर्दैन। भोलि साँझबाटको खर्चको कसरी त त्यसो भए प्रतिस्थापन विधेयक अनुसार प्रतिस्थापन विधेयक अनुसार विचार गरियोस् मात्र भयो, पारित त भएन। पारित गर्नलाई त तपाईँको अब 4 गते बाह्र पहिले हुने भयो। यो बजेट पारित नभए कसरी खर्च गर्नु मिल्छ? अलिक खालि खर्च मात्रैको कुरा गर्नुहुन्छ, ट्याक्स कसरी उठाइन्छ त्यो पनि त प्रश्नहरू छन्। ट्याक्स कसरी उठाउने, खर्च कसरी गर्ने, होइन? अब त्यसको लागि अहिलेसम्मको परम्परा के थियो भने योभन्दा अगाडि पेस्की विधेयक लाइकन पेस्की पास गरिन्थ्यो, त्यो पनि गरेका छैन। किन गरेन भने अब सरकारको कमी होला, तर अब 4 गतेसम्म त्यस्तै चल्छ, राज्य यसरी चल्छ त चलिराखेको छ नि। संसद बन्द छ, संसद चलिया छ कि बन्द छ ठेगान छैन, राज्य त चलि नै राख्छ। जुन सरकारले भन्नुपर्ने हो, सत्तापक्षले भन्नुपर्ने हो, तर किन हो थाहा छैन, सत्तापक्षले भनिरहेको छैन, हामीलाई फिटिकै भनेको छैन। हामी एउटा मान्यतामा हामी सबै उभिएका हौँ, त्यही मान्यतामा उभिएको संविधान बनाएका छौँ। प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो, बहुदलीय प्रतिस्पर्धामा प्रतिस्पर्धा हुन्छ त्यो अचम्मको कुरा हो, तर प्रतिपक्षलाई राज्यको अभिन्न अङ्गको रूपमा लिइन्छ। हामी निरन्तर भनिरहेका छौँ, तर हामीलाई कुनै पनि जानकारी छैन। अब त हुँदा हुँदा संसदको बैठक कसरी चल्छ, के कार्यसूची ल्याइन्छ सम्म पनि थाहा हुन छोड्यो। कार्यसूची अचानक परिवर्तन हुन्छ, कार्यसूचीले प्रवेश गर्छ। अब देखिहाल्नुभयो आजकै कुरा, मैले प्रधानमन्त्रीलाई जिस्काएँ पनि होइन, खुरुरु कुद्दै गएर अर्थमन्त्रीले माथि रोस्टमबाट एक शब्द धन्यवाद दिनुभयो, फर्किनुभयो। धन्यवादै दिनु किन त्यत्रो साह्रो कुद्नु परेको भनेको हाँस्नुभयो। यो स्थितिमा हामी चलिरहेका छौँ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले सोध्नुभएको कुरासँग मेरो सहमति छ, धेरै अन्यल छ, सरकार अहिले पनि विस्तारित हुन सकेको छैन। यो अवस्थालाई चाँडै नै यो स्थितिलाई अन्त्य गर्नुपर्छ। अब तपाईँहरूले देखिराख्नु भएको छ, हामी वेलमा प्रवेश गरेकै हो, तर वेलमा प्रवेश गरेकै अवस्थामा आज पास गर्नुपर्ने प्रस्ताव पास भएन र उहाँहरूको जुन आरोप छ त्यो आरोप आफै खण्डित भएन र हामी उभिएको कारणले कुनै पनि कुरा रोकिएको छ र
कि राज्य यो फेलियर स्टेट जस्तो भयो नि त. अब यसरी संसद पनि तपाईँहरूको अवरोध छ, यता बजेट आज भोलि साँझबाट के खर्च गर्ने, विपक्षीको सहयोग छ तपाईँहरूसँग कुरै गरेका छैन भन्नुहुन्छ, यसरी चल्छ राज्य? यो सत्ता पक्षको ढङ्ग नपुग्नुको कारणले हामी यो स्थितिमा पुगेका छौँ. हामीले भनिरहेका छौँ प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मानेर अगाडि बढ्नुहोस्. हामीले निरन्तर भनेका छौँ. प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई बधाई दिँदा यो कुरा मैले दोहोऱ्याएको छु. हामीले जोड दिएरै भनेका छौँ प्रतिपक्ष भनेको अभिन्न अङ्ग हो, हामी जिम्मेवार प्रतिपक्षको रूपमा काम गर्छौँ यो पनि भनेका छौँ. तर देखिराख्नु भएको छ के भइरहेको छ. संसद खुलाउन तपाईँहरू पनि भूमिका नखेल्ने, हिजोको बैठकमा पनि तपाईँहरू आउनु भएन. सभामुखलाई नै नस्वीकारिकन समाधान त होला त? सभामुखज्यूले यसबिचमा उहाँबाट जे भयो जानेर नजानेर म अहिले धेरै त्यसमा जान चाहन्न, तर देशको प्रमुख प्रतिपक्षलाई एउटा कुरा परेको छ. त्यो के हो त भन्दा हामीसँग भेदभाव गरियो. त्यही कुरा गर्दा जसपाको सरिता गिरिजीको हकमा सूचना सुनाइयो, नेकपा माओवादी केन्द्रको टोबहादुर रायमाझीहरूको हकमा सूचना सुनाइयो, राष्ट्रिय सभामा बादलजीको हकमा सूचना सुनाइयो, तर त्यही कुरा नेकपा एमाले गर्दा किन केही पनि गरिएन. त्यसैले नेकपा एमालेलाई के परेको छ त भन्दा हामीप्रति भेदभाव गरियो. अब भन्नुहोस्, प्रमुख प्रतिपक्षलाई भेदभाव गरियो भन्ने भान परेको छ, उहाँहरूलाई लागेको छ, त्यो शङ्का निवारणको लागि कुनै प्रयास भइरहेको छैन. यस्तो अवस्थामा सदनको त सभामुख भनेको त नेता हो नि, होइन र? नेता भनेको यस्तो व्यक्ति हो जसमाथि पुराका पुरा हामी सबै विश्वास गरेर चल्छौँ. सबै अधिकार सभामुखलाई हामीले दिएका छौँ नियम बनाएर. त्यही प्रयासमा हिजो छलफलमा बोलाएको आउनु भएन प्रतिपक्षी भन्ने कुरा पो थियो उहाँको. सभामुखमाथि हाम्रो आशंका छ. सभामुखजीले ल आऊ बैठक भनेर औपचारिकता पुरा गर्दा हामी जानुको कुनै अर्थ छ? त्यसैले हाम्रो त प्रश्न हो, हाम्रो यो आरोप छ, यो आरोपलाई तपाईँहरू पुछ्नुहोस्. छलफल पनि नगरेर त निकास कसरी निस्केला? पहिला तपाईँ नै भन्नुहुन्छ. यसमा कतिपय विषयमा छलफल गर्नु आवश्यक छैन. सभामुखजीले हामीप्रति भेदभावपूर्ण व्यवहार गर्नुभयो भन्ने कुरा सबै डकुमेन्टहरूबाट प्रष्ट देखिएको छ. पनि पाँच महिना विगतमा कहिले सांसदको कारवाही, तत्कालीन सभासदको कारवाहीलाई रोक्नु भएको थियो भनेर बाहिर आएको छ. तपाईँहरू 9-10 दिन अझै यो उठाउनुहोस् भनेर म पर्खिरहेको थिएँ, त्यसपछि तपाईँहरूलाई बोलाउँला भनेर. तर तपाईँहरूले आज यहीँ बाटो छेकिहाल्नु भयो, उठाइहाल्नुभयो. अब मैले भन्नुपर्छ, म तपाईँहरूलाई यति मात्रै आग्रह गर्छु, तपाईँहरूले जो जो साथीहरूले उठाउनु भयो उहाँहरूले पनि संविधान पढ्नुहोस्, कानुन पढ्नुहोस् भन्छु म. यहाँहरूको जानकारीको लागि त्यो 54-55 सालमा त्यस सम्बन्धी एउटा कानुन थियो, त्यति बेला भएका सबै काम कारबाही त्यो कानुन अन्तर्गत भयो. नयाँ संविधान आइसके पछाडि 73 राजनीतिक दल सम्बन्धी अर्को कानुन आयो. अहिले यो सबै काम त्यो राजनीतिक दल सम्बन्धी कानुन अन्तर्गत भएको छ, होइन? त्यो पहिलाको कानुनमा चाहिँ संसदमा उजुरी परेपछि संसदले सभामुखले छानबिन गर्नको लागि, तहकिकात गर्नको लागि, यिनीहरूले दिएको कुरा ठिक हो कि होइन भन्ने छानबिन गर्नको लागि समिति बनाउने व्यवस्था थियो. त्यो व्यवस्था अनुसार ती सबै विषयहरूमा सभामुखले, त्यति बेला संविधान सभा अध्यक्षले छानबिन समिति बनाएको छ. छानबिन समिति भनेको संसदको छानबिन समिति, संसदको छानबिन समिति भनेको सम्पूर्ण राजनीतिक दलहरूको सदस्य रहेको छानबिन समिति. त्यो छानबिन समितिले रिपोर्ट बुझाएपछि मात्रै अनि सभामुख त्यो रिपोर्टको आधारमा अगाडि बढ्छ. मैले यति भनेपछि यहाँहरू प्रश्न हुनुभयो. संविधान सभा नियमावलीमा हेर्दा पनि 15 दिनको कुरा रहेछ. अरू विभिन्न व्यवस्था होला, तपाईँले भनेको हाम्रो पढाइमा अथवा नलेजमा कमी होला, तर अहिले पनि 15 दिन भन्ने व्यवस्था रहेछ. समानता पनि भेटियो होइन, एउटा समानता 15 दिन भन्ने शब्द छ, तर त्यसको मूल कुरा भनेको तहकिकात गर्ने अधिकार त्यति बेला संसदलाई थियो, सभामुखलाई थियो. अब तहकिकात गर्ने अधिकार अन्तर्गत दलीय के अरे सिस्टम अनुसार दलीय प्रतिनिधि रहेको समिति बनायो. त्यो समितिले रिपोर्ट बुझाएर के गर्नुहुन्छ तपाईँ? त्यति बेला छानबिन गर्ने अधिकार थियो दलको कुरामाथि, तर
त्यसपछि दलहरूले सल्लाह गरे के सल्लाह गरे त भन्दाखेरि यसले त दल कमजोर हुन्छ फेरि दलले उजुरी गरेको सूचना दिएको कुरामा पनि छानबिन गरेर यसरी अड्काउने हो भने त यो बेठिक हुन्छ त्यसैले अहिले राजनीतिक दल सम्बन्धी कानुन हेर्नुहोस् त्यो कानुनमा प्रष्टसँग लेखिएको छ अब यसमा कुनै इफ वर्ड छैन दलले लेखेर दिए पछाडि केन्द्रीय कमिटीको निर्णय भनेको छ केन्द्रीय कमिटीको निर्णय राखेर संसद दलको तर्फबाट लेखेर दिए पछाडि त्यसमा कुनै इफ वर्ड छैन जसरी सरिता गिरीको हकमा सूचना सुनाइयो टोबहादुर रायमाझीको हकमा सुनाइयो रामबहादुर थापा बादलको हकमा राष्ट्रिय सभामा सुनाइयो अहिलेको सिस्टम भनेको त्यो हो भनेको छलफल सभामुखसम्म तपाईँहरू गर्नुहुन्न पहिला तपाईँहरूको माग पुरा गर्नु पऱ्यो भन्ने जोडौँ जस्तै सभामुखजूले के भन्नुहुन्छ भने वैशाखमा गरेको चाहिँ हुई पुग्नु भने अहिले आएर पछि गएर कहाँ हुन्छ त भन्ने उहाँको तर्क छ त्यसपछि त धेरै चिज साह्रै धेरै यसमा तर्क नगरौँ जस्तो लाग्यो किनभने अनुहार हेरेर थाहा पाउँछु तपाईँहरूलाई पनि त्यो तर्क चित्त बुझेको छैन हगि व्हिप उल्लङ्घन कहिले गर्यो व्हिप उल्लङ्घन गरेकोमा कुनै कारवाही गर्नुहुन्छ हुँदैन त्यो कुरा जसलाई अधिकार छैन उसले त्यसमा धेरै किन समय खर्चिने त्यो अधिकार सभामुखजीलाई छ उनलाई लिएर कारवाही गर्नुहुन्छ गर्नु हुँदैन म त कानुनको शासनमा विश्वास गर्ने कानुनको विद्यार्थी त्यसपछि उहाँहरू अदालतमा जानुहुन्छ कारवाही भएछ भने अदालतले त्यसलाई त दुधको दुध पानीको पानी गरिहाल्छ नि तर त्यो बिचमा सभामुखजीले गर्ने होइन नि अहिले बाटोमा एउटा घटना घट्यो बिचरा त्यसो गर्न पाइन्छ भनेर सभामुखजीले आदेश ठोक्नुभयो भने हुन्छ खालि भन्नु खोजेको हामीले कुरा के हो त भन्दा संविधान अनुसार चल्नुहोस् कानुन बमोजिम चल्नुहोस् आफैले स्थापित गरेको अभ्यास बमोजिम चल्नुहोस् त्यो चलिएन भने त्यसपछि संसदभित्र भेदभाव गरेको भन्ने भान पर्छ भेदभाव गरेको भान पर्ने बित्तिकै संसद चल्न सक्छ क्वेसन भनेको यो छलफल नगर्ने सभामुखसँग तपाईँ सभामुखमाथि प्रश्न उठ्यो सभामुखले यो प्रश्नमा निकास निस्कन्छ भन्ने विश्वास दिलाउन सक्नु पर्यो त्यो विश्वास अहिले नेकपा एमालेलाई छैन कृषि प्रधान देश भनेर भनिन्थ्यो र राज्यले कहिले पनि कृषिको समाधानतिर कहिले पनि नीति कार्यक्रम ल्याएन कार्यक्रममा रहन्थ्यो कृषिको बारेमा तर के भने समस्या आउँदाखेरि समयमा सम्बोधन नगर्दाखेरि कृषिहरू मार्नु परेको अब अहिले पनि बिउ बिजनहरू होइन अब अहिले त्यो कृषिकैमा अभ्यस्त भएका उख किसानहरूको समस्या हामीले वास्तवमा उपभोक्ता समिति समय समितिबाट त्यसको समाधानलाई चाहिँ सम्बन्धित जसले ऋण तिरेको छन् ती चाहिँ उद्योगपतिले बजार पनि तपाईँहरू लिलाम के गर्नु पऱ्यो के तिर्नु पऱ्यो भन्दाखेरि अझै पनि त्यो समस्या थाहा रहेको छ मलाई जहाँसम्म लाग्छ अब यो धेरै नै त्यो समस्या एउटा राष्ट्रिय बसको विषय भएको हुनाले अहिलेको सरकारले अब सायद चाहिँ मन्त्रीमण्डल पुरा भइसकेपछि त्यसलाई समयमै सम्बोधन गर्नलाई पनि विश्वास हामीले लिएका छौँ चाहिँ धेरै लामो समयदेखिको अब क्रोनिक समस्या हो है अब यसमा फेरि मल नआएको पनि छैन मल आएको छ टाइमै म्यानेजमेन्टको कुरा हो है यसमा मन्त्री होस् नहोस् अब सरकारले बजेट दिन तयार छ गत वर्षकै हेर्नुभयो भने अब 12 अरब 14 अरब चाहिँ मलको निम्ति छुट्याएर चाहिँ अब त्यो सरकारले बजेटमै एलोकेट गरेका छ यति हुँदाहुँदै पनि आउनु सकिरहेको छैन अब म जान्दिनँ यो चाहिँ अन्तर्राष्ट्रमा माल मलको अभाव हो भन्ने कुरो मलाई लाग्दैन तर हाम्रो म्यानेजमेन्टको कमजोरी त आजै भन्नु यहाँले जुन पहिले पूर्व सरकारले ल्याएको बजेट विस्थापित गरेर बजेट आज पेस गरिएको छ त्यो पास नभएको अवस्था छ कुनै खर्च गर्न नसक्ने अवस्थामा त मलका लागि पैसै छैन भन्दा चाहिँ होइन छ म होइन यस्तो छ अब मलको निम्ति अनि कृषि अनुदानको निम्ति मलाई लाग्छ चाहिँ सरकारले पैसा एलोकेट गर्न र सँगसँगै तत्काल व्यवस्था गर्न कुनै कमी गर्दै गर्दैन यसमा चाहिँ सम्बन्धित निकायको बढी ध्यान पुग्न पऱ्यो अहिले मन्त्री छैन भनेर मन्त्रीले देखाएर अथवा सरकारमा चाहिँ बजेट छैन भनेर चाहिँ हिजो बजेट एलोकेट भएको पास भएको छैन भनेर भन्न चाहिँ पाइँदैन त्यसको निम्ति व्यवस्थापकीय पक्षले तत्काल त्यसको लागि चाहिँ आफ्नो तयारी चाहिँ गर्नुपर्छ र मल चाहिँ टाइममै ल्याउनुपर्छ।